हाय दर्शन मित्रहरू हजुरहरू मेरो युट्युब च्यानलमा भर्खर जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला मित्रहरू। र जति पनि मित्रहरू बाहिरबाट आउनु चाहनुहुन्छ तपाईँहरूको लागि भनेर चाहिँ मैले भिडियो बनाउने गरेको छु मित्रहरू। मलाई साथ सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला, यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु मित्रहरू। तपाईँहरू काम गर्दै गर्दा एक्सिडेन्टमा पर्नु भयो भने तपाईँहरूको कम्पनीमा तत्काल इन्फर्म गरेर तपाईँहरू हस्पिटल जोइन भइहाल्नु होला। यदि होइन भने तपाईँहरूको इन्सुरेन्सले कभर नगर्न सक्छ। हस्पिटल जोइन हुनुभयो भने तपाईँहरूको इन्सुरेन्सले चाहिँ कभर गर्छ, एक्सिडेन्टल इन्सुरेन्सले चाहिँ होइन भने चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, लफडा हुँदो रहेछ। मेरो चाहिँ एक्सिडेन्ट भइसकेपछि केही समयपछि मैले इन्फर्म गरेको थिएँ, त्यही भएर मलाई चाहिँ हस्पिटलको डक्टरले चाहिँ रिसायो किन तत्काल नगरेको। तेरो व्यक्तिगत आफ्नो कम्पनीले चाहिँ बिगर्छ, सबैतिर खर्च इन्सुरेन्सले बिगर्दैन भनेर चाहिँ यस्तो कुराहरू गऱ्यो। काम गर्दै गर्दा तपाईँ एक्सिडेन्टमा पर्नु भएको छ भने तपाईँले हस्पिटल जोइन भइहाल्नुपर्ने हुन्छ, कम्पनीमा इन्फर्म गरेर तपाईँलाई धेरै सजिलो हुन्छ, फ्रीमा तपाईँहरूको उपचार हुन्छ, तपाईँहरूको सम्पूर्ण उपचार चाहिँ इन्सुरेन्सले भेट्छ है मित्रहरू। तपाईँहरू यदि एक्सिडेन्ट पर्नुभयो भने, काम गर्दै गर्दा एक्सिडेन्ट पर्नुभएको छ भने कभर हुन्छ तपाईँहरूको। यदि तपाईँहरू एम्बुलेन्स आफू सक्नुहुन्न, तपाईँहरूको गाडी छैन भने एम्बुलेन्सलाई कल गरेर तपाईँहरूले या ट्याक्सीलाई बोलाएर तपाईँहरूको तपाईँहरूले चाहिँ गाडी चढ्नुहुन्छ, आफूले पैसा तिर्नुहुन्छ। तिरिसकेपछि चाहिँ त्यो सबै तपाईँहरूको चाहिँ पछिबाट चाहिँ तपाईँहरूले बिल पेस्नु भयो भने चाहिँ तपाईँको इन्सुरेन्सले चाहिँ पे गर्छ, मेरो अनुभवमा चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूले उपचार गर्नु छ भने तत्काल इन्फर्म गर्नुहोला आफ्नो कम्पनीमा, र हस्पिटल जोइन हुन्छु भनेर चाहिँ तपाईँहरूले हस्पिटलमा चाँडो गरेर देखाउनु होला। तपाईँको इन्सुरेन्सले बिहार छ, सम्पूर्ण तपाईँहरूको एक्सिडेन्ट भएको फ्री हुन्छ, तपाईँहरूको ट्रान्सपोर्टेसन, तपाईँहरूको गाडी चढ्नु भएको, ट्याक्सी चढ्नु भएको सम्पूर्ण तपाईँको चाहिँ फ्री हुन्छ मित्रहरू। है त है त मित्रहरू, यही जानकारी दिन चाहन्छु। र मेरो भिडियोमा तपाईँहरू चाहिँ अहिले भर्खर पहिलोपटक चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला, सेयर लाइक पनि गर्नु होला भन्ने चाहन्छु मित्रहरू। है त हस्त, धन्यवाद।